नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई। यदि तपाईहरु पनि घरमा नै बसेर दिनमा 1000 सम्म अर्निङ गर्न चाहनुहुन्छ, यदि त्यसो हो भने आजको यस भिडियोको अन्तसम्म रहनुहोला, किनभने आजको यस भिडियोमा म तपाईहरुलाई बताउन अथवा तपाईहरुलाई शेयर गर्न गइरहेको छु एउटा यस्तो एप्लिकेसन जुन चाहिँ नेपाली एप्लिकेसन रहेको छ, जसले तपाईहरुले युज गरेर तपाईहरुले सजिलो तरिकाले तपाईहरुले दिनमा 1000 रुपैयाँ सम्म अर्निङ गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्ने र कस्तो खालको स्टेपहरु तपाईहरुले पालना गर्नुपर्छ र अथवा तपाईहरुले कति कुराहरुलाई तपाईहरुले पालना गरिसकेपछि मात्रै तपाईहरुले चाहिँ त्यो तपाईहरुले एपबाट पैसा कमाउन सकिन्छ। यो सबै डिटेल यसै भिडियो अन्तर्गत तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। त्यसैले भिडियोको अन्तसम्म रहनु होला। फर्स्टली भिडियो लाइक गर्नुभएको छैन लाइक गर्नुहोस्, त्यसैगरी च्यानल सब्स्क्राइब छैन तल च्यानललाई सब्स्क्राइब गर्नुहोस्, किनभने यहाँ यस्तै खालको टपिक रिलेटेड भिडियो तपाईहरु मार्फत आइ नै रहनेछ। अब लागौं भिडियो स्टार्ट गर्नतर्फ। अब mypay एपलाई हामीले खोलिसक्यौं र यहाँनेर सबै सेटिङ सेट गरिसक्यौं ताकि तपाईहरुको नयाँ छ भने तपाईहरुले के सेटिङहरु मिलाउनु पर्ने हुन्छ। र यसमा मेरोमा कुनै जेरो ब्यालेन्स देखाउँछ र अर्थात मेरोमा कुनै पैसा छैन। अब तपाईहरुले पैसा कमाउनको लागि के गर्ने यो सबै सम्बन्धी जानकारी फटाफट लिइहालौं। तपाईहरुलाई म जानकारी गराउँछु। केवाईसी एमएल भेरिफाइड भनेको छ, तपाईहरुले केवाईसी लाई भेरिफाइड गर्नुपर्ने हुन्छ ताकि तपाईहरुले पैसा कमाउन सकुन्। र यहाँ मेरो इमेलहरु देखाइरहेको छ, त्यस्तैगरी प्रोफाइल बैंकिङ लिंक भनेको छ, यस्तो सबै कुराहरु यहाँ देखाएको छ र यस्तै गरी तपाईको पनि देख्नु पर्ने हुन्छ। त्यसको लागि म यहाँ मेन मेनुमा जान्छु र मेन मेनु भनेपछि मेरो एकाउन्ट निस्किन्छ। त्यस्तै गरी अब तपाईले यहाँ ट्रान्ज्याक्सन गर्ने ठाउँमा आएर तपाईले ट्रान्ज्याक्सन पनि गर्न सकिन्छ र यहाँ तपाईले खानेपानीको बिल लगायत तपाईहरुले अग्रम बग्रम सबै कुराहरु तपाईले दिन सकिन्छ र तपाईहरुले आफ्नो बैंक एकाउन्ट लिंक गर्न सकिन्छ। अब मेन महत्त्वपूर्ण कुरा चाहिँ तपाईहरुले यहाँबाट पैसा कसरी कमाउने भन्ने सम्बन्धी जानकारी। अब त्यसको लागि सबभन्दा पहिले म यहाँ आइसके आफ्नो एकाउन्टमा। त्यसैले तल्लोपट्टि एउटा साइड दिएको छ, यहाँ तपाईले बैंक पेमेन्ट भनेको छ, बैंक लिंक भनेको छ, माई बैंकिङ भनेको छ। यसमा तपाईले क्याशब्याक अफरमा क्लिक गरेर तपाईहरुलाई के कुराहरु क्याशब्याक आउँछ यो सबै जानकारी तपाईलाई दिन्छ। अर्थात तपाईले यहाँबाट चाहिँ तपाईले एनटीसी एन्सरमा रिचार्ज गर्नुभयो भने तपाईलाई 10% छुट आउँछ भनेर भन्छ। त्यसैले तपाईले यहाँ माई कोइन भनेको छ, माई कोइन कति छ यो अहिले यहाँ देखाउँछ। मेरोमा अहिले 0 कोइन छ र अब तपाईले अन गर्ने भनेकै रेफर अनबाट हो। यहाँबाट रेफर अन गर्नका लागि तपाईले यो रेफर कोड तपाईले लगाउनु पर्ने हुन्छ। यो रेफर कोड तपाईले लगाउनु भयो भने तपाईलाई पनि फाइदा हुन्छ र मलाई पनि फाइदा हुन्छ। अब साथीहरु के गर्ने भने तपाईले रेफर गरेर तपाईले पैसा कमाउन सकिन्छ। यहाँबाट पर रेफर समथिङ 10 रुपैयाँ दिन्छ यहाँबाट रेफर गर्नुभयो भने र तपाईले रेफर गरेर ज्यादा भन्दा ज्यादा पैसा कमाउन सकिन्छ। इन्भाइट युअर फ्रेन्ड, तपाईले कुनै व्यक्तिलाई यहाँबाट डाइरेक्ट एप्लिकेसन राखेर तपाईले शेयर गर्न सकिन्छ। WhatsApp मेसेन्जर भाइबर तपाईले त्यहाँबाट शेयर गर्न सकिन्छ र तपाईहरुले चाहिँ तपाईको जुन रेफर कोड युज गरे बापत तपाईको साथीलाई पनि पैसा तपाईलाई पनि पैसा दिन्छ। यो चाहिँ रेफर अन भनेर भनिन्छ र यो रेफर अन गरेर पनि तपाईले कमाउन सक्नुहुन्छ। भनेदेखि mypayबाट कमाउने अर्को भनेको क्याशब्याकबाट पनि तपाईले कमाउन सक्नुहुन्छ। जस्तै फाइनली इन्कम टुगेदर तपाईले त्यहाँबाट पनि कमाउन सक्यो। त्यसै गरी तपाईले क्याशब्याक सप गरेर पनि तपाईले कमाउन सकिन्छ। यो तरिकाबाट सजिलो तरिकाले तपाईले mypay एपबाट अर्निङ गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा यति नै। हस्त नमस्ते, जय देश जय नेपाल।